बिहान बिहान उठेर कलेजतिर लागेको हतार दिँदै हतार दिँदै ढिलो भयो भनेर कलेजमा पुग्दा त दृश्य देख्दा त छक्क परे। यो रङ्गी बिरङ्गी बलुनहरू किन लगाएछ भनेर म सोच्दै उकालो जाँदै थिएँ। त्यतिकैमा एकजना म्याम आउनुभयो र सोध्नुभयो, के छ बहिनी भनेर सोध्नुभयो। मैले पनि जान्नु तानु प्रोग्राम छ भन्दै, अनि त्यतिकैमा म्याम पनि अघि अघि हिँड्नु रहेछ। म पछि पछि म्यामले पछि पछि गएँ अनि म्यामले भन्नुभयो, माथि जानुपर्ने हो बहिनी माथि भन्दै देखाउनु भयो। मैले पनि जानु तानु कहाँ डेकोरेसन गर्छ, हजुर म्याम उकालो जानुहोस् भन्दै। त्यहाँबाट यस्तो डेकोरेसन गरेको ठाउँ देखेपछि भिडियो त रेकर्ड गर्नै पर्छ भनेर गरेँ। अनि त्यतिकै म यता क्लासमा गएको भयो भने मलाई हेरेँ, म सिक्क हाँसेँ। यो चाहिँ हाम्रो फर्स्ट सेमिस्टर एमबिए क्लास हो। अनि त्यहाँबाट चाहिँ यतापट्टि हेर्दै जाँदै थिएँ, राधाले पनि मलाई हेरेर मुसुक्क हाँस्दै हेलो भन्यो, अनि मैले पनि हाई भन्थेँ। अनि त्यहाँबाट चाहिँ प्रोग्राम स्टार्ट हुन्छ होला भनेर वेट गर्दा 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 एक घन्टा भइसकेछ, प्रोग्राम त स्टार्ट भएन। अनि त्यतिकैमा सर आउनुभयो, बोल्नुहुन्छ होला अब त कि प्रोग्राम स्टार्ट हुन्छ होला भनेको, हाई चेक चेक भन्दा भन्दै गयो। त्यहाँबाट चाहिँ बाहिर निक्लेँ म पनि। त्यहाँबाट यस्तो यसो एउटा क्याफे देखेँ, त्यसपछि कफी एन्ड ब्रेक भन्ने चाहिँ एउटा क्याफे रहेछ। त्यहाँबाट त्यो क्याफेमा चाहिँ के चाहिँ पाउँछ होला कस्तो छ होला भने मलाई भित्र जानु मन पऱ्यो। अनि म भित्र गएँ, दैलो पुस गरेँ। त्यहाँबाट भित्र हेरेर त वाउ पेस्ट्रीहरू पो देखेँ, एकदमै डेलिसियसहरू। अनि अब कुछ मिठा हो जाए भनेर मैले पनि त्यहाँ पेस्ट्री खानको लागि भित्र बसेँ। अनि त्यहाँबाट चाहिँ त्यहाँ राधा मलाई हेर्दै म सिक्क हाँसिरहेको थियो। अनि हामीले त्यतिकैमा पिज्जा अर्डर गरेर पिज्जा कति बेला आउँछ भने म वेट गरिराखेको थिएँ। गरमले खत्तो फेस हेर्दा पनि त्यस्तै भएर पिज्जा पड्किरहेको थिएँ। त्यतिकैमा पिज्जा त आयो तर विदाउट मेकअपको आयो। अनि राधालाई पनि रिस उठेर र मेकअपको दिन थाल्यो। अनि त्यसपछि त फुल मेकअपमा त वाउ पिज्जा लुक्स सो डेलिसियस। अनि हामीले त्यो पिज्जा खायो। अनि मैले एउटा पेस्ट्री पनि अर्डर गरेर मैले त्यो पनि खाएँ। अनि आजको दिन मेरो यसरी नै गयो गा।